हे गाइस, वेलकम टु माई ब्लग। आजको ब्लग चाहिँ म रतुवाको खोलाबाट सुरुवात गर्दैछु, किनभने म बस्तु बार्न आएको थिएँ साथीहरू। एउटा गाई यहाँ छ, अरू यता छन्। रतुवाको खोलाको पनि भ्यू हेरिहाल्नु होला, यस्तो छ रतुवाको खोला। खोला त्यति छैन, पानी अहिले घाँस पनि मजाले फुलेको रहेछ है, एकदम रमाइलो देखिन्छ। तपाईँहरूलाई चाहिँ आज म हाम्रो गाउँले ब्लग पुरा देखाउँछु। खेतबारी होइन, हरियाली खेत प्लस तपाईँले यो देख्न सक्नुहुन्छ, यो घाँसहरू चाहिँ यतो भएर फुलेको सम्पूर्ण म आज यो ब्लगमा चाहिँ तपाईँहरूलाई देखाउँछु है साथीहरू। तपाईँहरूले यो ब्लग चाहिँ अन्तिमसम्म हेरिदिनु होला र साथीहरू के कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र साथीहरू, धेरै जसो साथीहरूले चाहिँ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन। सम्पूर्ण साथीहरूले चाहिँ प्रायः जस्तो जसकोमा यो मोबाइल स्क्रिनमा पुग्छ नि यो भिडियो, सम्पूर्ण नयाँ जतिले चाहिँ सब्सक्राइब गरेर जोडिनु होला मेरो ब्लग च्यानलमा। अनि तपाईँ एकजना जोडिनु भयो भने पनि मलाई धेरै हौसला मिल्ने साथीहरू। सबैले सब्सक्राइब गरिदिनु होला है। हेर्नु यस्तो पानी छ होइन, त्यो पानीमा प्लाङ गर्दै हिँड्नुपर्छ ल साथीहरू। त्यो बाटो छ, यस्तै हो साथीहरू गाउँले भनेको। अब कोही बेला यस्तो जङ्गलउदी पनि छिर्नुपर्छ। अस्ति राति चाहिँ म भैँसी हराएको थियो, त्यो भैँसी खोज्न आउँदाखेरि चाहिँ यही जङ्गलमा म हराएको हो। यही जङ्गलमा कता निक्लिने भन्ने कुरो पनि थाहा भएन होइन, त्यही भएर हराएको थिएँ साथीहरू। हिँड्दै स्यास्या भइसक्यो, हेर्नु होला पुरा घाँस फल पाकेर सेतो भएको छ। फोटो खिच्नको लागि चाहिँ एकदम सही भएको छ, हेर्नु न। फोटोको लागि चाहिँ एकदम रमाइलो छ हाम्रो रतुवाको। ल साथीहरू, भिडियो चाहिँ अन्तसम्म हेर्दै गर्नु होला। म तपाईँलाई सम्पूर्ण हाम्रो खोलाकोदेखि लिएर खेतबारी धानहरू रोपेको होइन कस्तो भयो हरियाली तपाईँलाई म देखाउँछु है साथी। मिली काँस देखिन्छ नि त्यो माथि, यस्तो ग्लो हुनु भनेको कस्तो दामी। काँस फुलेछ गाइजहरू। गाइजहरू, हजुरलाई थाहा होला नेपालको सबैभन्दा बढी धान उत्पादन हुने जिल्ला कुन हो भन्दाखेरि झापा भन्छन् नि, हो यही कारणले हो कि। हेर्नु न, धान खेती यहाँ धेरै गर्छन् कि, धान खेती यस्तो छ हरियाली। लगभग यहाँदेखि परै सुन्छ, यता पनि उस्तै छ, यस्तो हरियाली छ क्या धान। त्यही भएर नेपालको सबैभन्दा बढी धान उत्पादन गर्ने जिल्ला नै भनेर घोषणा भएको हो क्या नेपाल सरकारबाट। झापा जिल्लामा चाहिँ धान खेती भयो, मकै खेती भयो, यस्ता बालीहरू धेरै गरेर हुन्छन्। त्यही भएर तपाईँलाई आज म धान खेतीको ब्लग भिडियो देखाउँदैछु, सम्पूर्णले हेर्नु होला हरियाली धानहरू। हामी यहाँ एउटा हगुलेर अर्को हगुलेर जाँदैछौँ। हाम्रो डिके दादा यहाँ हुनुहुन्छ, हाई गरिदिनु। हाई हाई, सलाम अलैकुम। अब हामी कर्णालीको तिराईमा जाँदैछौँ। अनि अहिले म चाहिँ कर्णालीको तिराईमा, हामी कर्णालीको तिरमा पुरा बाइकमा हाम्रो बाइक, अर्को बाइक यो क्रस फायर, उतो बुलेट, उतो हगु बुलेट। हाम्रो ब्लग यही अन्तिम हुन्छ। ल लाइक कमेन्ट सब्सक्राइब बेल आइकन सबैले सब्सक्राइब गर्नु होला, लाइक पनि गर्नु होला, अनि गर्नु भएन भने चाहिँ मुका खानु होला।